आजको यस भिडियोमा हामी एनिमिया पढ्ने छौं है। सो हाम्रो यो चाहिँ अर्को च्याप्टर रहेको छ। हिजो हामी हिस्ट्री टेकिङ पढ्यौं है र आज हामी एनिमियाको बारेमा पढ्छौं है। यो चाहिँ एउटा ब्लड डिसअर्डर हो है, रगत सम्बन्धी एउटा समस्या हो है। सो आज हामी एनिमियाको बारेमा पढ्छौं। यो चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ है। सो तपाईहरुले यसलाई कम्प्लिट वाच गर्नु होला है। सो ढिलो नगरिकन अब हामी क्लास स्टार्ट गर्छौं। सो यसमा तपाईहरुले के पढ्नुपर्छ, एनिमिया भनेको के हो, यसको इन्ट्रोडक्सनको बारेमा पढ्नुपर्छ, एनिमियाको क्लासिफिकेसनको बारेमा र एनिमियाको कारणहरू के छन्, यसको कजेजलाई इटियोलोजी पनि भन्छ है। इटियोलोजी कजेजलाई इटियोलोजी पनि भन्छ है। सो यो कुरा ध्यान दिनु होला है। कजेज, इटियोलोजी यो भनेको सबै एउटै कुरा हो। अर्को आयो हाम्रो साइन एन्ड सिम्पटमको कुरा है। साइन एन्ड सिम्पटमलाई हामी के भन्छौं, क्लिनिकल फिचर पनि भन्छौं। क्लिनिकल फिचर भनेको साइन एन्ड सिम्पटम। ओके, सो यो कुरा तपाईले बुझिराख्नु होला। कहिलेकाहीँ एक्जाममा तपाईले साइन एन्ड सिम्पटम नभनेर तपाईलाई भन्दिन सक्छ राइट द क्लिनिकल फिचर अफ एनिमिया है। सो तपाईले के बुझ्नु पर्यो कि लक्षणहरू सोधिरहेछ, साइन एन्ड सिम्पटम सोधिरहेछ। ल्याब इन्भेस्टिगेसन भनेको के हो त भन्नुस् त। इन्भेस्टिगेसन भनेको के हो, खोज तलास कि एनिमियालाई कसरी जाँच गर्ने है, कसरी इन्भेस्टिगेसन गर्ने, कसरी कन्फर्म गर्ने कि यो व्यक्तिलाई एनिमिया नै लागेको छ भनेर। सो केही जाँचहरू गर्नुपर्छ, ब्लड टेस्टहरू गर्नुपर्छ है। इन्भेस्टिगेसन भनेको डायग्नोसिस पनि हो। यसको साटो डायग्नोसिस भन्ने टर्म पनि आउन सक्छ। राइट द डायग्नोसिस अफ एनिमिया भनिदिन्छ है। राइट द इन्भेस्टिगेसन अफ एनिमिया है। सो इन्भेस्टिगेसन भन्नुस् वा डायग्नोसिस भन्नुस्, एउटै कुरा हो है त। अर्को आउँछ ट्रिटमेन्ट। ट्रिटमेन्टमा पनि तपाईको जर्नल ट्रिटमेन्ट आउँछ, जेनरल, जुन चाहिँ सामान्य कुराहरू आउँछ, बेड रेस्टहरू, डिहाइड्रेसनबाट बचाउने हैन, त्यो कुराहरू, एन्टिबायोटिकहरू दिने, यो चाहिँ जेनरलमा आयो के, बुझ्नुभयो। र अर्को चाहिँ फार्माकोलोजिकल आउँछ के। फार्माकोलोजिकलमा जनरली मेडिसिनको कुरा आउँछ, जसमा मेडिसिन दिएर तपाईहरुले ट्रिटमेन्ट गर्न सक्नुहुन्छ है। सो फार्माकोलोजिकल ट्रिटमेन्टमा तपाईहरुले औषधि चलाउनुहुन्छ, ड्रग्सहरू है। ड्रग्स भनेको त्यो फेरि अर्को ड्रग्स नसोच्नु होला है। ड्रग्स भनेको मेडिसिनलाई नै भन्छ है। ओके, यदि यही मेडिसिनलाई तपाईहरुले एक्सेस मात्रामा लिनुहुन्छ भने यसैले हामी के भन्छौं, ड्रग्स एब्युज भन्छौं, अथवा यसैको लत लागिसक्यो भने ड्रग्स एडिक्सन भन्छौं के है। सो यो कुरा तपाईले बुझ्नु होला। ड्रग्स भनेको औषधि नै हो है। प्रिभेन्सन भनेको कसरी बच्ने त, एनिमिया लाग्नु भन्दा अगाडि नै हामी के कस्तो सावधानी अपनाउने, कसरी बच्ने, त्यो नलागोस् भनेर के गर्ने, त्यो कुरा हामी प्रिभेन्सनमा पढ्छौं है त। क्लियर ल। सो अब हामी अगाडि बढ्छौं है। सो यसको डेफिनेसनको कुरा गरौँ। एनिमिया भनेको के हो है त। ल सो ध्यान दिएर हेर्नुस्। एनिमिया भनेको के हो तपाईहरुले थाहा होला हैन र, सानैदेखि पढ्नु भयो होला, अथवा पढ्नु भएको छैन भने पनि तपाईहरुलाई एकदम मजाले म बुझाइदिहाल्छु। एनिमिया भनेको, यसलाई टुक्राउनुस् न, एन अनि त्यसपछि इमिया। एन भनेको विथआउट, एन भनेको के भयो, विथआउट। इमिया भनेको ब्लड, विथआउट ब्लड बुझ्नुस् है। भनेको ब्लडको कमी हुनु। सिम्पली बुझ्दाखेरि ब्लडको कमी हुनु, नर्मल जति ब्लड हाम्रो शरीरमा हुनु पर्ने हो त्यो भन्दा ब्लड कम हुनु, त्यो अवस्थालाई हामी के भन्छौं, एनिमिया भन्छौं के है। सो तपाईहरुले एक्जाममा कसरी लेख्नुहुन्छ, एनिमिया कुन अवस्थालाई भन्छ। एनिमिया यस्तो अवस्था हो जसमा हाम्रो शरीरको जुन नर्मल काउन्ट हुन्छ आरबीसी को, त्यो चाहिँ नर्मल भन्दा घट्नु है। आरबीसी को काउन्ट नर्मल भन्दा घट्नु है। आरबीसी को काउन्ट नर्मल भन्दा घट्नु। आरबीसी घट्नु भनेको हेमोग्लोबिन पनि घट्नु हैन। आरबीसी मै हेमोग्लोबिन हुन्छ। अब भन्नुस् तपाई, आरबीसी किन रातो देखिन्छ त, आरबीसी किन रातो देखिन्छ। आरबीसी मा हेमोग्लोबिन छ, यो चाहिँ आरबीसी लाई रेड बनाउँछ के, बुझ्नुभयो।
हेमोग्लोबिनको कारणले आरबिसी रेड हुन्छ है। अब हेमोग्लोबिन HAEMOGLOBIN यो पछाडि ग्लोबिन पार्ट छ, अगाडि हेम पार्ट छ। हेम भनेको तपाईँको आइरन भयो, ग्लोबिन भनेको प्रोटिन पार्ट हो कि है। यो दुईटा टर्म मिलेर बनेको छ, आइरन र प्रोटिन है हेमोग्लोबिन। यसले रेड पिगमेन्टेसन पनि दिन्छ, जसको कारणले आरबिसी रातो देखिन्छ है। यही हेमोग्लोबिनले के गर्छ, अक्सिजनहरूलाई क्यारी गर्छ। यो हेमोग्लोबिन के हो, ट्रक हो। के हो बाबु नानी हो, ल भन्नुहोस् त। यो चाहिँ ट्रक हो, जसले के गर्छ, के ट्रान्सपोर्ट गर्छ, अक्सिजन है। यो चाहिँ तपाईँको अक्सिजन चाहिँ लङ्सबाट विभिन्न टिस्युहरूसम्म पुर्याउने काम गर्छ है। यो चाहिँ तपाईँको ट्रान्सपोर्टेसनको काम गर्छ हेमोग्लोबिन है। यसले अक्सिजन लङ्सबाट तपाईँको विभिन्न सेल टिस्युहरूमा पुर्याउने काम गर्छ। ओके, सो यति कुरा क्लियर भयो। एनेमिया भनेको सिम्पली बुझ्दाखेरि हाम्रो नर्मल जति ब्लड हुन्छ त्यो ब्लडमा आरबिसीको काउन्ट घट्नु हो कि है। आरबिसी भनेको एउटा ब्लड हो, सो सिम्पली मैले भने ब्लडको कमीले एनेमिया लाग्छ। अब अझै विस्तृतमा जाने हो भने के हुन्छ, आरबिसी जुन ब्लडमा रहेको हाम्रो आरबिसी हुन्छ, रेड ब्लड सेल्स हुन्छ, त्यसको भ्यालु नर्मलभन्दा घट्नु, त्यो अवस्थालाई हामी के भन्छौँ भन्नुहोस् त, एनेमिया भन्छौँ है। अब आरबिसी घट्नु भनेको हेमोग्लोबिन घट्नु है। सो तपाईँहरूले यसरी पनि भन्न सक्नुहुन्छ, इट इज द कन्डिसन इन विच हेमोग्लोबिन इज डिक्रिज देन द नर्मल भ्यालु। नर्मल भ्यालुभन्दा हेमोग्लोबिनको काउन्ट अथवा हेमोग्लोबिनको नम्बर घट्नुलाई हामी के भन्छौँ, अथवा हेमाटोक्रिट भ्यालु यसैले भन्छ है। बुझ्नुभयो, हेमाटोक्रिट भ्यालु यसैले भन्छ। ओके, सो त्यो नर्मल जुन काउन्ट हुन्छ त्यो काउन्ट घट्नुलाई हामी के भन्छौँ, एनेमिया भन्छौँ। ओके, सो यो डेफिनेसन मजाले पढ्नुहोस्। त्यही कुरा भनेको छ मैले, जुन कुरा तपाईँले भने त्यही भनेको छ। जब नर्मल भ्यालु हाम्रो घट्छ है, जति नर्मल हुनुपर्ने हो त्योभन्दा घट्छ भने पक्कै पनि जुन ब्लडले अक्सिजन क्यारिङ क्यापेसिटी पनि घट्छ, किनकि हाम्रो रेड ब्लड सेल्समा रहेको हेमोग्लोबिनले नै क्यारी गर्ने हो। जब आरबिसी नै कम छ भने हेमोग्लोबिन पनि कम हुने भयो। हेमोग्लोबिन कम हुने भयो भने अक्सिजन पनि कम सप्लाई हुनु पर्यो, कम हुने भयो होइन। सो अक्सिजन कम सप्लाई भयो भने हामीलाई के हुन्छ, एनेमियाको लक्षण देखा पर्छ। कमजोरी लाग्छ, रिङ्गटा लाग्छ, टाउको दुख्छ है, छालाहरू पहेँलो देखिन्छ है, कमजोरी महसुस हुन्छ, यस्तो लक्षणहरू देखा पर्छ है। सो एनेमिया कसलाई भन्छ, कसैले तपाईँले सोध्यो भने तपाईँहरूले के भन्नुहुन्छ, हेमोग्लोबिनको काउन्ट घट्नुलाई हामी एनेमिया भन्छौँ है। नर्मल जति हेमोग्लोबिनको भ्यालु हुन्छ त्योभन्दा घट्नुलाई हामी एनेमिया भन्छौँ, अथवा आरबिसीको कमीले लाग्ने रोगलाई हामी एनेमिया भन्छौँ। यस्तो तपाईँहरूले एन्सर दिन सक्नुहुन्छ। अब तपाईँको कुरा के आउँछ भने, नर्मल भ्यालु कति हुन्छ त हेमोग्लोबिनको। अब त भन्नुभयो होइन, हेमोग्लोबिन नर्मलभन्दा कम हुनुलाई हामी एनेमिया भन्छौँ, तर नर्मल हेमोग्लोबिन कति हुन्छ है। सो यो कुरा पनि आउँछ तपाईँको एनएचपिसीको इक्जाममा पनि सोध्छ है। एनएचपिसी भनेको तपाईँको नेपाल हेल्थ प्रोफेसन काउन्सिल हो, जसले तपाईँको लाइसेन्स इक्जाम लिने गर्छ है। सो यसमा तपाईँलाई सोध्छ है नर्मल भ्यालुजहरू, नर्मल भ्यालुज सोध्छ। सो नर्मल भ्यालु तपाईँको कति हुन्छ म्यानमा भन्ने हो भने तपाईँको 14 देखि 18 ग्राम पर डेसिलिटर है। र फिमेलमा कति हुन्छ, फिमेलमा 12 देखि 16 ग्राम पर डेसिलिटर हुन्छ। सो यो भ्यालु तपाईँहरूले याद राख्नु होला, कहीँ कहीँ यो 13 पनि दिएको हुन्छ है। सो यति बुझ्नु होला है त। ओके, सो फिमेलको जुन हेमोग्लोबिन काउन्ट हुन्छ त्यो चाहिँ अलिक कम हुन्छ पुरुषभन्दा है त। ओके, यो चाहिँ नर्मल हेमोग्लोबिन भयो है। हामी हेमोग्लोबिनलाई एचबीले पनि रिप्रेजेन्ट गर्छौँ। सो यो कुरा तपाईँहरूले बुझ्नु होला। क्लियर, ल भन्नुहोस् त यतिसम्म क्लियर भयो कि नाइ। अब यहाँ तपाईँहरूले फिगरमा पनि हेर्न सक्नुहुन्छ होइन। यहाँ मैले फिगर राखिदिएको छु, यो दुईवटा फिगरमा हेर्नुहोस् न। यो चाहिँ तपाईँको हेर्नुहोस् त, यो चाहिँ
तलको जुन फिगर दिएको छ एनेमिक एमाउन्ट अफ रेड ब्लड सेल, यो चाहिँ हाम्रो ब्लड्समा आरबिसीको काउन्ट हेर्नुहोस् त थोरै छ। आरबिसी थोरै हुनु भनेको हेमोग्लोबिन थोरै हुनु, हेमोग्लोबिन थोरै हुनु भनेको अक्सिजन कम सप्लाई हुनु हो हैन। तर नर्मल हेर्नुहोस् त नर्मल एमाउन्ट अफ रेड ब्लड सेल, यी रेड ब्लड सेल थुप्रै छन्। सो यो ब्लड सेल्सहरूमा थुप्रै आरबिसीहरू छन् तर यसमा कम छन् है, बुझ्नुभयो। सो यो अवस्थालाई हामी एनेमिया भन्छौँ है। आरबिसीको काउन्ट घट्नु, आरबिसीको काउन्ट घट्नु भनेको हेमोग्लोबिनको काउन्ट घट्नु है। सो यति कुराहरू तपाईँले बुझ्नु होला, अरू केही बुझ्नु पर्दैन। अब यहाँ हेर्नुहोस् रेड ब्लड सेलमा के हुन्छ, हेमोग्लोबिन हुन्छ हैन, मैले कुरा भनिसकेको छु। रेड ब्लड सेल्स हो, यसमा के हुन्छ, हेमोग्लोबिन हुन्छ, हेमोग्लोबिन। अब हेमोग्लोबिनले के गर्छ, अक्सिजन क्यारी गर्छ, मैले यो कुरा भनिसकेँ। लङ्सबाट अक्सिजन क्यारी गरेर विभिन्न सेल र टिस्यु कहाँ पुर्याउने गर्छ है। सो यही कुरा यहाँ देखाइएको छ। ओके, जब अक्सिजन हेर्नुहोस् है, जब अक्सिजन चाहिँ हेमोग्लोबिनसँग बाइन्ड हुन्छ, त्यो बाइन्ड हुने अवस्थालाई हामी अक्सी हेमोग्लोबिन भन्छौँ है, अक्सी हेमोग्लोबिन भन्छौँ। सो यो कुरा तपाईँले बुझ्नु होला। जब अक्सिजन हेमोग्लोबिनसँग बाइन्ड हुन्छ मतलब क्यारी गर्छ, त्यो अवस्थालाई हामी के भन्छौँ, अक्सी हेमोग्लोबिन भन्छौँ है। सो यसरी चाहिँ हेमोग्लोबिनले अक्सिजनलाई ट्रान्सपोर्ट गर्ने काम गर्छ है त। अब चाहिँ हामी प्याथोफिजियोलोजीको कुरा गर्छौँ। प्याथोफिजियोलोजी भनेको के हो है, मनमा पक्कै पनि जिज्ञासा होला, के होला प्याथोफिजियोलोजी भनेको के होला त भन्नुहोस् त। प्याथोफिजियोलोजी भनेको केही पनि होइन कि रोग कसरी लाग्छ त्यो हो कि प्याथोफिजियोलोजी भनेको शरीरमा रोग कसरी लाग्छ त है, त्यो प्रोसेस यहाँ भन्न खोजेको छ कि है। सो कसरी डिजिज लाग्छ त्यो भनेको हाम्रो प्याथोफिजियोलोजी हुन्छ। सो डिजिज कसरी लाग्छ, जसरी हाम्रो आरबिसीको काउन्ट घट्छ है, जसरी आरबिसीको काउन्ट घट्छ, मैले अघि नै भनिसकेको छु। हेर्नुहोस् है, ब्लड सेल्स, ब्लड सुरुमा त ब्लड घट्नु भनेको आरबिसी घट्नु, आरबिसी घट्नु भनेको हेमोग्लोबिन घट्नु, हेमोग्लोबिन घट्नु भनेको के हो ल भन्नुहोस् त। हेमोग्लोबिन घट्नु भनेको अक्सिजन सप्लाई घट्नु हो हैन, अक्सिजन सप्लाई घट्नु भनेको एनेमियाको कन्डिसन देखिनु हो हैन। सो त्यही कुरा हो, एनेमियाको साइन एन्ड सिम्पटम देखा पर्छ, त्यही कुराहरू त छ, अरू केही छ र। अब तपाईँहरूले यति बुझिसक्नुभयो भने इक्जाममा मजाले लेख्न सक्नुहुन्छ, कसैले सोधिदियो भने मजाले भन्न सक्नुहुन्न र। के छ, जसरी हाम्रो शरीरमा आरबिसी घट्यो, एचबी घट्यो, हेमाटोक्रिट भ्यालु घट्यो हैन, त्यो घटनाले अक्सिजन जुन ट्रान्सपोर्ट हुने कुरा छ, अब त्यहाँ क्यारी गर्ने कुरै छैन धेरै भने अक्सिजन कसरी बढी ट्रान्सफर हुन्छ। सो त्यो पनि घट्ने भयो, अक्सिजन क्यारिङ क्यापासिटी घट्ने भयो है। घटनाले के हुन्छ, हाइपोक्सिया हुन्छ, अक्सिजनको कमीलाई हामी हाइपोक्सिया भन्छौँ है, ल्याक अफ अक्सिजन। ओके, सो अक्सिजनको कमी हुन्छ सेल्सहरूमा है, र जब अक्सिजन कमी हुन्छ शरीरमा त्यो बेला साइन एन्ड सिम्पटम्सहरू देखा पर्छ एनेमियाको। ओके, यति कुरा क्लियर भयो ल। नर्मल भ्यालुको कुरा आइसकेको छ, हेर्नुहोस् त त्यही कुरा आयो है, मैले भनिसकेको छु। एकचोटि तपाईँहरूले सर्लक्क हेर्नुहोस् है, यहाँ 13 राखेको छ, 14 कहीँ बुकमा दिएको हुन्छ है। ओके, सो यो चाहिँ 12 देखि तपाईँको 16 भयो, 13 देखि 18 ग्राम पर डिएल लेख्नु होला है, ग्राम पर डेसिलिटर यसको युनिट हुन्छ है। सो इक्जाममा दियो भने युनिट नछुटाउनु होला। ओके, सो यहाँ तपाईँको दिएको छ ग्रेटर देन कति हुनु पऱ्यो, 11 ग्राम पर डेसिलिटर हुनु पऱ्यो प्रेग्नेन्ट वुमेनमा। इन्फ्यान्टमा 2 देखि 6 महिनाको छ भने त्यसमा 9.5 भन्दा एबभ हुनु पऱ्यो अनि मात्र नर्मल हुन्छ है। र चिल्ड्रेन फ्रम 6 मन्थ टु 24 मन्थ त्यसमा के हुनु पऱ्यो, 10.5 ग्राम पर डेसिलिटर भन्दा एबभ हुनु पऱ्यो नर्मल हुनको लागि है त। योभन्दा कम छ भने त्यो चाहिँ के हुन्छ, एबनर्मल हुन्छ। 2 देखि 11 सालको छ भने त्यसमा 11.5 ग्राम पर डेसिलिटर भन्दा बढी हुनुपर्छ ब्लड है। र चिल्ड्रेन फ्रम 12 इयर्स 12 ग्राम पर डेसिलिटर भन्दा बढी हुनु पऱ्यो है त। यदि बच्चा चाहिँ 12 वर्षको छ भने त्यसको नर्मल भ्यालु चाहिँ 12 ग्राम पर डेसिलिटर भन्दा बढी हुनु पऱ्यो। क्लियर। सो यो नर्मल भ्यालुको स्क्रिनसट गर्नुहोस् है।
इम्पोर्टेन्ट छ। ल सो अब हामी क्लासिफिकेसन अफ एनिमिया पढ्छौँ है। एनिमियाको क्लासिफिकेसनमा हाम्रो दुई टाइपको छ है, टु टाइप्सको रहेको छ। एउटा इटियोलोजिकल भनेको मैले के भनेको थिएँ सुरुमै, कजेज है। कजेसको अनुसार तपाईँको क्लासिफिकेसन रहेको छ र अर्को चाहिँ मर्फोलोजिकल क्लासिफिकेसन रहेको छ। मर्फोलोजी भनेको एक्सटर्नल स्ट्रक्चरको आधारमा क्लासिफिकेसन गरिएको छ। सो टु टाइपको रहेको छ। सो यसको बारेमा अब हामी पढ्छौँ है। सो इटियोलोजिकल अन्तर्गत हाम्रो के छ, इम्पेयर्ड आरबिसी प्रोडक्सन है। आरबिसीको प्रोडक्सनमा नै केही गडबडी हुनु, केही फल्ट हुनु है, त्यस्तालाई हामी इम्पेयर्ड आरबिसी प्रोडक्सन हुनु। यो के कारणले हुनसक्छ, बोन म्यारोमा केही समस्या आएर हुनसक्छ है। अर्को चाहिँ हाम्रो छ एक्सेसिभ डिस्ट्रक्सन। एक्सेसिभ भनेको नर्मली हाम्रो शरीरमा जुन आरबिसी फर्म हुन्छ त्यो चाहिँ कति दिनसम्म बाँच्छ, लाइफ स्प्यान कति हुन्छ आरबिसीको, 120 दिन हुन्छ होइन, 120 डेज हुन्छ। डब्लुबिसीको कति हुन्छ, 2 विक्स हुन्छ, 12देखि 14 दिनसम्म हुन्छ होइन। यो डब्लुबिसीको प्लेटलेट्स 2 देखि 3 दिनसम्म प्लेटलेट्सको लाइफ स्प्यान हुन्छ। सो जति दिन बाँच्नुपर्ने हो त्योभन्दा पहिल्यै डिस्ट्रोय भइदिनु। अब एक्सेसिभ डिस्ट्रक्सन कसरी हुन्छ, नर्मल्ली जति दिन बाँच्नुपर्ने हो त्यो सेल्सहरूलाई त्योभन्दा अघि नै डिस्ट्रोय भइदिनु है। सो यो कुन कन्डिसनमा हुन्छ, हेमोलाइटिक एनिमियाको कन्डिसनमा हुन्छ। अर्को चाहिँ ब्लड लस रहेको छ है। ब्लड लस के कारणले हुन्छ, ट्राउमा भयो, एक्सिडेन्ट भयो है, त्यो अवस्थामा रगत लस हुन्छ। ओके, सो इम्पेयर्ड आरबिसी प्रोडक्सन के कारणले हुनसक्छ, अब त्यसको कजेस पनि छ है। पोसिबल कजेसहरू के हुन्छ, रुमेटिक अर्थराइटिस है। रुमेटिक अर्थराइटिस भनेको यो के हो, जोइन्ट सम्बन्धित एउटा समस्या हो जसमा के हुन्छ, जोइन्ट्सहरू दुख्ने गर्छ। यो चाहिँ एउटा अटो इम्युन डिजिज हो है। अटो इम्युन डिजिज भनेको के हो, हाम्रो शरीरको जुन इम्युन सेल्स हुन्छ त्यो चाहिँ हाम्रो शरीरकै सेल्स एगेन्स्टमा काम गर्न थाल्छ, त्योसँग लड्न थाल्छ, डिस्ट्रोय गर्न थाल्छ है। हाम्रो भित्रैको इम्युन सिस्टमले आफ्नै सेललाई डिस्ट्रोय गर्नु, हानि पुर्याउने डिजिजलाई हामी अटो इम्युन डिजिज भन्छौँ है। सो रुमेटिक अर्थराइटिस भनेको सेम त्यही कन्डिसनलाई भन्छौँ है। सो अर्थराइटिस भनेको के हुन्छ, हाम्रो जोइन्ट्सहरू होइन, त्यसको इन्फ्लामेसनलाई हामी अर्थराइटिस भन्छौँ। ओके, सो यति कुरा तपाईँहरूले बुझ्नु होला है। यसको बारेमा हामी उता सर्जरीमा पनि डिटेलमा कुरा गर्छौँ, अहिलेलाई यति बुझ्नुहोस्। ओके, अर्को चाहिँ क्यान्सर छ। क्यान्सरको कारणले पनि हाम्रो आरबिसीको प्रोडक्सन इम्पेयर्ड हुनसक्छ होइन। लिभर डिजिज भयो भने, किडनी डिजिज भयो भने इम्पेयर्ड हुनसक्छ। बोन म्यारो फेलियर भयो भने होइन, बोन म्यारोमा केही समस्या आइदियो भने आरबिसी प्रोडक्सनमा केही गडबडी हुनसक्छ। सो यी कारणहरू हुन् है, पोसिबल कजेसहरू हुन् इम्पेयर्ड आरबिसी प्रोडक्सनको। अब एक्सेसिभ डिस्ट्रक्सन के कारणले हुनसक्छ, हेमोलाइटिक एनिमिया है। जति दिन बाँच्नुपर्ने हो त्योभन्दा अगाडि नै डिस्ट्रोय भइदिनु है, त्यस कारणले हाम्रो के हुन्छ, हेमोलाइटिक एनिमिया लाग्छ है त। ओके, ब्लड लस, कहीँ एक्सिडेन्ट भयो, ट्राउमा भयो भने, चोटपटक लाग्यो भने, रगत तपाईँको लस भयो भने के हुन्छ, एनिमिया हुन्छ। मर्फोलोजी एक्सटर्नल स्ट्रक्चरको आधारमा मैले अघि नै भनिसकेको छु। मर्फोलोजिकल क्लासिफिकेसन भनेको, मर्फोलोजी भनेको एट फर्स्ट यो बुझ्नुहोस् है, मर्फोलोजी भनेको एक्सटर्नल स्ट्रक्चर के है। सो त्यसको आधारमा अब यहाँ छुट्याइएको छ, क्लासिफाई गरिएको छ। सो त्यसमा पनि 3टा टाइप रहेको छ मर्फोलोजीको आधारमा है। एउटा हाम्रो म्याक्रोसाइटिक एनिमिया, अर्को माइक्रो। माइक्रो भनेको तपाईँहरूले के बुझ्नु होला, माइक्रो भनेको सानो के, माइक्रो भनेको के हो, सानो है, सानो बुझ्नु होला। म्याक्रो भनेको के बुझ्नु होला, ठुलो है, ठुलो। म्याक्रोलाई मेगा पनि भन्छ कि, तपाईँले उता न्युक्लियस पढ्नु होला नि, माइक्रो न्युक्लियस, मेगा न्युक्लियस है। सो त्यही कुरा हो कि म्याक्रोलाई मेगा पनि भन्छ, माइक्रो है। माइक्रो र मेगा न्युक्लियस पढ्नुभएको छ, सेम त्यही कन्सेप्ट लगाउनुहोस्। म्याक्रो भनेको अलि ठुलो, माइक्रो भनेको सानो। क्लियर, यतिसम्म बुझ्नु। नर्मो भनेको नर्मल के, जति हुनुपर्ने हो त्यतिको छ, सकियो है। सो हाम्रो यो 3टा टाइपको रहेको छ। ओके, ल सो अब हामी हेर्छौँ
सो हेर्नुहोस् त यहाँ हाम्रो दिएको छ मर्फोलोजिकलको आधारमा है, फिजियोलोजिकल क्लासिफिकेसन अथवा मर्फोलोजिकल एउटै हो है। सो यदि हाम्रो शरीरमा 2.5 भन्दा कम रेटिकुलोसाइट इन्डेक्स छ भने त्यसलाई हामी के भन्छौँ? हाइपोप्रोलिफेरेटिभ एनिमिया भन्छौँ। रेटिकुलोसाइट भनेको के हो? रेटिकुलोसाइट्स भनेको के हो? इम्याचर आरबिसी के हो? इम्याचर आरबिसी हो है। इम्याचर आरबिसीलाई हामी के भन्छौँ? रेटिकुलोसाइट्स भन्छौँ। यदि 2.5 भन्दा यो कम छ भने यसलाई हामी हाइपोप्रोलिफरेटिभ एनिमिया भन्छौँ है। हाइपो भनेको थोरै है। सो बोन म्यारोले इन्सफिसियन्ट आरबिसी प्रोडक्सनलाई हामी के भन्छौँ? हाइपोप्रोलिफरेटिभ भन्छौँ है। सो आरबिसी इन्सफिसियन्ट फर्मेसन हुनु बोन म्यारोद्वारा त्यसलाई हामी के भन्छौँ? हाइपोप्रोलिफरेटिभ भन्छौँ। र हाइपर के भन्छौँ? हाइपर भनेको बढी। सो बोन म्यारोले यदि अत्यधिक आरबिसी प्रोडक्सन गर्यो भने त्यसलाई हामी के भन्छौँ? हाइपर प्रोलिफरेटिभ। यदि रेटिकुलोसाइट इन्डेक्स 2.5 अथवा 2.5 भन्दा बढी छ भने त्यसलाई हामी हाइपर प्रोलिफरेटिभ एनिमिया भन्छौँ है। ओके, रेटिकुलोसाइट्स भनेको केही नबुझ्नुहोस् कि यो चाहिँ इम्याचुर आरबिसी हो के है। एबनर्मल आरबिसी भयो कि इम्याचुर परिपक्व नभएको है, बुझ्नुभयो? इम्याचर। ओके, सो इम्याचर आरबिसी बढी हुनु के 2.5 भन्दा बढी हुनुलाई हामी के भन्छौँ? ल भन्नुहोस् त, हाइपर प्रोलिफरेटिभ एनिमिया भन्छौँ है। बोन म्यारोले अत्यधिक आरबिसी प्रोडक्सन गर्नु है। कस्तो खालको आरबिसी प्रोडक्सन गर्नु? इम्याचर खालको है। सो यहाँ तपाईँहरूले बुझ्ने प्रयास गर्नुहोला। एकदम सिम्पल है, यति मात्र बुझ्नुपर्छ है। ल सो अब हामी हेर्छौँ हाइपोमा के पर्छ र हाइपरमा के पर्छ है त। सो हेर्नुहोस्, हाइपोप्रोलिफरेटिभ एनिमियामा हाम्रो के पर्छ? माइक्रोसाइटिक, नर्मोसाइटिक, म्याक्रोसाइटिक पर्छ। ओके, जुन चाहिँ मैले अघि भनिसकेको छु। हेर्नुहोस् त, ए म्याक्रोसाइटिक, माइक्रो र नर्मोसाइटिक एनिमिया। ओके, ल सो त्यही पर्छ हाइपोप्रोलिफरेटिभ एनिमिया अन्तर्गत हाम्रो माइक्रो, नर्मो र म्याक्रोसाइटिक एनिमिया है। यसको माइक्रोसाइटिक एनिमियामा के हुन्छ? एमसिभी लेस देन 80 हुन्छ। नर्मोमा के हुन्छ? एमसिभी 80 देखि 100 हुन्छ। नर्मो यो चाहिँ नर्मल भयो है, हाम्रो 80 देखि 100 हुन्छ। यसको युनिट तपाईँहरूले लेख्नु होला है। एमसिभी भनेको के हो? मिन कर्पस्कुलर भोल्युम। के भयो? यसको फुल फर्म के भयो? मिन कर्पस्कुलर भोल्युम। यसको युनिट के हुन्छ? ल भन्नुहोस् त, यो चाहिँ नर्मल भ्यालु भयो है, 80 देखि 100। हाम्रो यसको युनिट के हुन्छ? एफएल हुन्छ। एफएल भनेको के हो? ल भन्नुहोस् त, फेम्टोलिटर। ओके, फेम्टोलिटर यसको युनिट भयो है। यसको नर्मल भ्यालु हाम्रो के हुन्छ? 80 देखि 100 एफएल हुन्छ। एफएल भनेको फेम्टोलिटर हुन्छ है। यदि 80 भन्दा कम छ भने एमसिभी त्यो चाहिँ माइक्रोसाइटिक एनिमिया हुन्छ। यदि 80 देखि 100 को बिचमा छ भने त्यो नर्मोसाइटिक एनिमिया हुन्छ है। यदि 100 भन्दा बढी छ है, यदि 100 भन्दा बढी छ त्यो भने म्याक्रोसाइटिक एनिमिया हुन्छ। क्लियर? 80 भन्दा कम छ भने माइक्रोसाइटिक, 80 र 100 को बिचमा छ नर्मोसाइटिक, र 100 भन्दा बढी छ भने म्याक्रोसाइटिक एनिमिया भयो। क्लियर? यति मात्र बुझ्नुपर्छ। ओके, सो अब हामी हेर्छौँ हाइपर प्रोलिफरेटिभ एनिमियाको कजेज है। सो यसको कजेजहरू के हुन्छ? सुरुमा हाम्रो रहेको छ हेमोलाइसिस। हेमोलाइसिस भनेको के हो? हेमो भनेको तपाईँहरूले के बुझ्नु होला? ब्लड बुझ्नु होला अथवा आरबिसी बुझ्नु होला है। र लाइसिस भनेको के हो? ब्रेकडाउन अथवा डिस्ट्रक्सन है। के बुझ्नु होला? ब्रेकडाउन बुझ्नु होला। सो ब्लडको एबनर्मल तरिकाले डिस्ट्रक्सन हुनुलाई हामी के भन्छौँ? हेमोलाइसिस भन्छौँ। अब हेमोलाइसिस के कारणले हुनसक्छ? इम्युन डिस्ट्रक्सनको कारणले हुनसक्छ। शरीरमा इम्युन सिस्टम कमजोर छ अथवा तपाईँको शरीरमा कुनै प्रकारको अटो इम्युन डिजिज छ भने त्यो अवस्थामा हाम्रो हेमोलाइसिस हुनसक्छ है। ब्लड एबनर्मल तरिकाले डिस्ट्रोय हुनसक्छ। अर्को कारण रहेको छ जेनेटिक कन्डिसन अफ हेमोग्लोबिन। कुनै जेनेटिक कन्डिसन छ, केही समस्याहरू छ, केही रोग लागेछ भने त्यसको कारणले हेमोलाइसिस हुनसक्छ।
अर्को रहेको छ रेड ब्लड सेल्स इन्जाइमोप्याथी अथवा मेम्ब्रेनोप्याथी है। यो चाहिँ के हो, एउटा जेनेटिक डिजिज हो है, जसले जिनलाई एफेक्ट पार्छ है। अर्को चाहिँ हाम्रो रहेको छ थ्रम्बायोटिक माइक्रोएन्जियोप्याथी है। अब यो भनेको तपाईँको के हो, यसले गर्दा चाहिँ के हुन्छ, थ्रोम्बोसिस कज गर्छ। के गर्छ, थ्रोम्बोसिस। यो चाहिँ एउटा ब्लड डिसअर्डर हो जसमा के हुन्छ, थ्रोम्बोसिस हुन्छ। तपाईँको आर्टरी भयो, आर्टेरिज भयो, भेन्स भयो, क्यापिलरी भयो, त्यसमा रगतहरू क्लट हुने सम्भावना हुन्छ के। यो समस्या भयो भने तपाईँको ब्लड भेसल्समा रगत जम्ने समस्या हुनसक्छ। यदि रगत जम्यो भने के हुन्छ, हेमोलाइसिस हुन्छ। अब तपाईँको ब्लड भेसल छ, यहाँ ब्लड क्लट भइदियो भने तपाईँको ब्लड्सहरू मुभ गर्न पाउँदैनन् यो आर्टरिज भेनमा भने के हुन्छ, यहाँ तपाईँको डिस्ट्रक्सन हुन थाल्छ है, हेमोलाइसिस हुन थाल्छ। ओके, अरू के कारण छ हेमोलाइसिसको, ड्रग्सले गर्दा कुनै औषधि छ, एनएसआइडीहरू छ भने त्यसले गर्दाखेरि पनि हेमोलाइसिस हुनसक्छ। टक्सिन्स भनेको पोइजन हो कि, बुझ्नुभयो, पोइजनलाई टक्सिन भन्छौँ, त्यसको कारणले हुनसक्छ। ट्राउमा, चोटपटक लाग्यो है। मेकानिकल हार्ट भल्भ्स, अब तपाईँको मुटुको भल्भ्सहरूमा केही समस्या छ भने त्यसको कारणले पनि हेमोलाइसिस हुनसक्छ। ओके, अर्को हामी हेरौँ माइक्रोसाइटिक एनिमियाको कजेजहरू के छन् त। माइक्रोसाइटिक एनिमियाको कजेजमा आइरन डेफिसियन्सी एनिमिया, यो यस्तो एनिमिया हो जसमा आइरनको कमीले लाग्ने गर्छ। थ्यालेसेमिया, यो चाहिँ इनहेरिटेड डिजिज हो अथवा जेनेटिक डिसअर्डर हो जसमा के हुन्छ, हाम्रो शरीरमा पर्याप्त हेमोग्लोबिन हुँदैन है। ओके, अर्को रहेको छ एनिमिया अफ इन्फ्लामेसन, यो चाहिँ इन्फेक्सनले गर्दा हुने गर्छ है। इन्फेक्सनले गर्दाखेरि अथवा यो चाहिँ तपाईँको के हुनसक्छ, मेलिग्नेन्सीको बेला हुनसक्छ, क्यान्सर छ भने यो चाहिँ एनिमिया देखा पर्न सक्छ। सिड्रोब्लास्टिक एनिमिया, यसमा के हुन्छ भने शरीरमा रहेको बोन म्यारोले हेल्दी आरबिसी बनाउँछ, तर त्यो हेल्दी आरबिसी नबनाएर यो कन्डिसनमा के गराउँछ, सिडेरोब्लास्ट फर्मेसन गर्छ के, बुझ्नुभयो। जुन ब्लड सेल्स छ त्यसमा रिङ टाइपको वरिपरि यसरी फर्मेसन गराउँछ जसलाई सिडेरोब्लास्ट भन्छ है। जुन हुनुपर्ने हो, बोन म्यारोले जुन हेल्दी आरबिसी बनाउनु पर्ने हो त्यो नबनाएर सिडेरोब्लास्ट फर्मेसन गराइदिन्छ है। यसैले हामी के भन्छौँ, सिडेरोब्लास्टिक एनिमिया भन्छौँ। अर्को चाहिँ लिड पोइजनिङको कारणले गर्दा पनि हाम्रो माइक्रोसाइटिक एनिमिया हुनसक्छ। ओके, अर्को नर्मोसाइटिक एनिमियाको कजेजहरू के हुनसक्छ, एनिमिया अफ इन्फ्लामेसन है, रेनल फेलियर, रेनल समस्या छ भने है, बोन म्यारो फेलियर छ भने यो समस्या देखा पर्न सक्छ। अर्को हाम्रो म्याक्रोसाइटिक एनिमियाको कजेज के छ, भिटामिन B12 को कमी छ भने यो समस्या देखा पर्न सक्छ। फोलिक एसिड अथवा फोलेट डेफिसियन्सीको कारणले पनि म्याक्रोसाइटिक एनिमिया देखा पर्न सक्छ। अल्कोहलिक लिभर डिजिज छ भने यो समस्या देखा पर्न सक्छ। हाइपोथाइरोइडिजम है, हाइपोथाइरोइडिजम छ भने पनि यो समस्या तपाईँले देखा पर्न सक्छ। हाइपोथाइरोइडिजम भनेको यो चाहिँ यस्तो समस्या हो जसमा के हुन्छ, थाइरोइड ग्ल्यान्डले सफिसियन्ट मात्रामा थाइरोइड हर्मोन निकाल्न सक्दैन, थाइरोक्सिन प्रोड्युस गर्न सक्दैन। ओके, अर्को रहेको छ हाम्रो माइलोडिस्प्लेसिया, यो भनेको एउटा चाहिँ के हो, यो चाहिँ क्यान्सर जस्तै हो है, ब्लड क्यान्सर जस्तै हो, यो पनि एउटा समस्या हो, ब्लड सम्बन्धित समस्या हो, ब्लड क्यान्सर जस्तै हो है, जसमा के हुन्छ, बोन म्यारोले हेल्दी आरबिसीहरू फर्मेसन गर्न सक्दैन है त। सो माइलोडिस्प्लेसियामा के हुन्छ भने हाम्रो बोन म्यारोले म्याचर आरबिसी फर्मेसन गर्न सक्दैन। ओके, सो यति कुराहरू तपाईँहरूले बुझ्नु होला है। ओके, ल सो अगाडि बढौँ है त। अर्को रहेको छ हाम्रो, हेर्नुहोस् त, यहाँ एउटा नेमोनिक्स रहेको छ, सर्टकट तरिका रहेको छ जसबाट तपाईँहरूले सिम्पली याद गर्न सक्नुहुन्छ है। यहाँ एउटा सेन्टेन्स रहेको छ, यो सेन्टेन्स तपाईँले सम्झिनुहुन्छ भने माइक्रोसाइटिक हाइपोक्रोमिक एनिमियाको कजेजहरू मजाले याद गर्न सक्नुहुन्छ है। आई टिच एनिमिक लिटिल चिल्ड्रेन बिकम स्कलर है। सो अगाडिको रातो लेटरमा जुन छ यही चाहिँ तपाईँले सम्झिनुपर्छ। हेर्नुहोस् त, यसरी तपाईँ सम्झेर लेख्न सक्नुहुन्छ, सम्झिन सक्नुहुन्छ है। सो आई भनेको आइरन डेफिसियन्सी एनिमिया, टीबाट थ्यालेसेमिया, एबाट एनिमिया अफ क्रोनिक डिजिज, एलबाट लिड पोइजनिङ, सीबाट कपर डिफिसियन्सी, अर्को चाहिँ बीबाट B6 डिफिसियन्सी, यसबाट सिड्रोब्लास्टिक एनिमिया। सो माइक्रोसाइटिक हाइपोक्रोमिक एनिमियाको कजेजहरू यति छन् है।
सो यही सेन्टेन्स तपाईँहरूले पढेर यो मजाले सम्झिन सक्नुहुन्छ है त। ओके ल, सो अगाडि बढौँ। अब यसको कारणहरू हेरौँ। कजेस, के कारणले एनिमिया लाग्ने गर्छ है। इन्क्रिज रिक्वायरमेन्ट, यदि शरीरमा रिक्वायरमेन्ट बढ्यो भने अब कुन कुन अवस्थामा रिक्वायरमेन्ट बढ्छ। मेन्सुरेटिङ फिमेल्स, मेन्सुरेसनको बेला रिक्वायरमेन्ट बढी हुन्छ, बडीलाई बढी अक्सिजनको आवश्यकता हुन्छ। अब मेन्स्ट्रुएटिङ फिमेलमा के हुन्छ भने इन्डोमेट्रियमको रप्चरिङ हुन्छ, रिफर्मेसन हुन्छ, त्यो बेला चाहिन्छ होइन त। त्यो बेला ब्लड पनि बढी चाहिन्छ किनकि ब्लड लस भइरहेको हुन्छ। सो बढी अक्सिजन सप्लाई गर्नको लागि ब्लड चाहियो होइन, हो कि नै। सो रिक्वायरमेन्ट बढेको बेला हाम्रो के हुन्छ, एनिमियाको कन्डिसन देखा पर्न सक्छ है। अब मेन्सुरेसनको बेला के हुन्छ, ब्लडहरू लस भइदिएको हुन्छ, त्यो बेला बढी रिक्वायरमेन्ट हुन्छ अक्सिजनको है। सो त्यो बेला एनिमियाको कन्डिसन देखा पर्छ। ओके, प्रेग्नेन्सीको बेला, अब प्रेग्नेन्सीको बेला भित्र पेटमा बच्चा पनि हुन्छ, आमाले पनि पर्याप्त अक्सिजन चाहियो। सो त्यो बेला रिक्वायरमेन्ट बढ्यो है। सो प्रेग्नेन्सीको बेला के हुन्छ, एनिमियाको कन्डिसन देखा पर्छ। ल्याक्टेसन, दुध चुसाउँदाखेरि त्यो अवस्था देखा पर्छ मदरमा। ग्रोइङ इन्फेन्ट एन्ड चिल्ड्रेन्स है। इरिथ्रोपोइटिन ट्रिटमेन्टमा, यो इरिथ्रोपोइटिन भनेको यो केमिकल हो जुन चाहिँ किडनीले निकाल्ने गर्छ कि यो चाहिँ ब्लड फर्मेसनमा हेल्प पुर्याउँछ। ओके, अर्को इन्क्रिज लस, अब ब्लड लस भयो भने एनिमिया देखा पर्छ। जिआई ब्लिडिङ, ग्यास्ट्रोइन्टेस्टाइनल ब्लिडिङ भयो भने है एनिमियाको कन्डिसन देखा पर्न सक्छ। मेनोरेक्जिया है, एबनर्मल अथवा एक्सेसिभ ब्लिडिङ भइदिनु मेन्सुरेसनको बेला, त्यो बेला एनिमियाको कन्डिसन देखा पर्छ। अर्को चाहिँ हाम्रो रहेको छ पर्सिस्टेन्ट हेमाचुरिया। हेमाचुरिया भनेको युरिनमा ब्लड प्रिजेन्स हुनु के है। सो यदि ब्लड्स युरिनमा प्रिजेन्ट छ भने त्यो चाहिँ पिसाब मार्फत ब्लड्सहरू बाहिर निस्किरहेको छ, त्यो बेला हाम्रो के हुन्छ, एनिमियाको कन्डिसन देखा पर्न सक्छ। इन्ट्राभास्कुलर हेमोलाइटिक एनिमिया, हेमोलाइटिक भनेको एक्सेसिभ डिस्ट्रक्सन्स अफ ब्लड्स है। सो ब्लडको डिस्ट्रक्सन भयो भने त्यो बेला के हुन्छ, एनिमियाको कन्डिसन देखा पर्न सक्छ। रेगुलर ब्लड डोनर्स, यदि रेगुलर इन्टरभलमा तपाईँले ब्लड डोनेट गर्नुहुन्छ भने यो समस्या तपाईँले देखा पर्न सक्छ। प्यारासाइटिक, कुनै प्यारासाइटिक इन्फेक्सन छ, जुका छ पेटमा भने एनिमियाको कन्डिसन देखा पर्न सक्छ। डिक्रिज इन्टेक, अब तपाईँहरूले अब आइरन पर्याप्त लिनुहुन्न, भिटामिन B12 लिनुहुन्न, B6 लिनुहुन्न भने तपाईँको शरीरमा त्यसको कमी हुन्छ। अब कमी भएपछि तपाईँले स्वाभाविक चाहिँ के हुन्छ, एनिमिया हुन्छ है। सो कम आइरन इन्टेक गर्नाले पनि तपाईँले के हुन्छ, एनिमियाको कन्डिसन देखा पर्न सक्छ। सो आइरन रिच तपाईँले भेजिटेबल्स खानु पर्यो है। ओके, अर्को चाहिँ हाम्रो सोसियो इकोनोमिक फ्याक्टर पनि रहेको छ है। इकोनोमिकले पनि ठुलो रोल खेल्छ। यदि तपाईँसँग पर्याप्त धन सम्पत्ति पैसा छ भने तपाईँले मिठो मिठो खानेकुराहरू, पोषण तत्त्वहरू खानुहुन्छ होइन। सो त्यो पनि एउटा फ्याक्टर हो है त। डिक्रिज एब्जर्प्सन, अब एब्जर्प्सनै हुँदैन जिआई ट्र्याकमा, तपाईँको इन्टेस्टाइनले राम्ररी एब्जर्ब नै गर्न सक्दैन भने त्यो बेला के हुन्छ, एनिमियाको कन्डिसन देखा पर्न सक्छ। सो अप्पर जिआई प्याथोलोजी है, जस्तै सिलिएक एन्ड क्रोन्स डिजिज छ होइन, यसले गर्दाखेरि तपाईँको एब्जर्प्सनमा केही कमी आउन सक्छ। यो जुन सिलिएक डिजिज छ यो चाहिँ के हो, एउटा अटो इम्युन डिजिज हो के हो, यो चाहिँ अटो इम्युन डिजिज हो जसमा स्मल इन्टेस्टाइन तपाईँको इफेक्टेड हुन्छ। स्मल इन्टेस्टाइनमै भिलाइहरू हुन्छ जसले एब्जर्प्सनमा ठुलो भूमिका खेलेको हुन्छ है। सो त्यहीलाई इफेक्ट पारिदिन्छ भने एब्जर्प्सनमा कमी आउँछ है। क्रोन्स डिजिज भनेको के हो, क्रोन्स डिजिज भनेको यो चाहिँ एउटा बल अथवा इन्टेस्टाइन सम्बन्धित नै समस्या हो है, उस्तै छ है। अर्को रहेको छ ग्यास्ट्रेक्टोमी, तपाईँको इन्टेस्टाइन सम्बन्धित कुनै प्रकारको सर्जरी भएको छ है। सो त्यसको कारणले पनि हुनसक्छ, अथवा तपाईँले कुनै मेडिकेसन लिनुभएको छ है, एन्टासिड्सहरू, जेन्टेक्सहरू, यस्तो औषधिहरूले गर्दाखेरि तपाईँको जुन एब्जर्प्सन हुन्छ त्यसलाई एफेक्ट गरिरहेको हुन्छ है। सो औषधिले पनि तपाईँको एब्जर्प्सनमा एफेक्ट गर्छ है। सो यति कुराहरू बुझ्नु होला है। अब त्यही कुराहरू छन् यहाँ, तपाईँले सर्लक्क हेर्न सक्नुहुन्छ। एनिमियाको कजेजहरू मैले राखिदिएको छु है, यिनै कजेजहरू हुन् है जुन चाहिँ माथि आइसकेको छ। सो सर्लक्क एकचोटि हेर्नुहोस् है, सबै त्यही कुराहरू छ है ल। सो अब हामी साइन एन्ड सिम्टम्सको कुरा गरौँ है। एनिमियाको साइन्स एन्ड सिम्टम के हुन्छ भनेर है। सो सुरुमा सिम्टम्स हेर्छौँ, जुन चाहिँ कमन सिम्टम हुन्छ। कमनली एनिमियामा कुन साइन एन्ड सिम्टम्सहरू देखा पर्छ। सो सिम्टम्सको कुरा गर्ने हो भने इजी
फटिग एन्ड लस अफ इनर्जी, इनर्जी शरीरमा हुँदैन, थकान महसुस हुन्छ है। युजुअली ऱ्यापिड हार्टबिट ऱ्यापिडली हुन्छ, पार्टिकुलरली विथ एक्सर्साइज। सर्टनेस अफ ब्रेथ, सास फेर्न गाह्रो हुन्छ, टाउको दुख्छ है। डिफिकल्ट इन कन्सन्ट्रेसन दिन सकिँदैन है, निद्रा लागे जस्तो हुन्छ। डिजिनेस, रिङिटा लागेको हुन्छ है। छालाहरू पहेँलो देखिन्छ, खुट्टाहरू दुख्छ, लेग क्र्याम्प्स हुन्छ, मसल क्र्याम्प हुन्छ। इन्सोम्निया भनेको यो चाहिँ स्लिपनेस निद्रा लाग्ने जस्तो हुन्छ, स्लिपिङ डिसअर्डर हो यो है। निद्रा लागेको लागे, अल्छी लाग्ने है, यस्तो खालको सिम्टम्सहरू देखा पर्छ। ओके, अर्को रहेको छ साइन अफ एनेमिया। एनेमियाको साइन के हुन्छ? ब्रिटल नेल्स हुन्छ, कोइलोनिचिया हुन्छ, स्पुन सेप्ड नेल्स है। कोइलोनिचिया भनेको स्पुन सेप्ड नेल हुनु के, यस्तो खालको भइदिनु। हेर्नुहोस् त, हेर्नु भएको छ, स्पुन जस्तो यहाँ खाल्डो छ, यसरी स्पुन भनेको चम्चा, थाहा छ कि नै? हो, स्पुन सेप भइदिनु के। ओके, ब्रिटल नेल भनेको नङहरू भाँचिनु के, नङहरू सेतो सेतो जस्तो एबनर्मल टाइपको हुनु, अनि त्यो अलि बढ्दै जाँदाखेरि भाँचिनु के, बुझ्नुभयो? ब्रिटल नेल्स भन्छ त्यसलाई है। अर्को रहेको छ हाम्रो एट्रोफी अफ पेपिलाई अफ टङ्स। यो भनेको के हो भने तपाईँको जिब्रोमा जुन पेपिलाइहरू हुन्छ, त्यो पेपिलाइहरूको सङ्ख्या घट्नु के, त्यो हराउनु है, जसको कारणले तपाईँको टङ एकदमै स्मुथ हुन्छ के, यस्तो खालको हुन्छ। हेर्नुहोस् त, यस्तो स्मुथ भइदिन्छ के, बुझ्नुभयो? अर्को चाहिँ रहेको छ एङ्गुलर स्टोमाटाइटिस। यसको भनेको के हो? तपाईँको इन्फ्लामेसन अफ माउथ एन्ड लिप्स। स्टोमा भनेको तपाईँले अलवेज के सम्झिनु होला? माउथ हो है। सो माउथ र लिप्सको इन्फ्लामेसन है, इन्फ्लामेसन अथवा स्वेलिङलाई हामी के भन्छौँ? ल भन्नुहोस् त, स्टोमाटाइटिस भन्छौँ। ब्रिटल हेयर हुनु है, कपाल चाहिँ खैरो टाइपको हुनु है, अनि कपाल चाहिँ भाँचिने समस्या यसमा बढी देखिन्छ है त। ओके, अर्को रहेको छ हाम्रो डिस्फाइजिया एन्ड ग्लोसाइटिस। ग्लोसाइटिस भनेको के हो? तपाईँको टङको इन्फ्लामेसन, टङको जिब्रोको इन्फ्लामेसनलाई हामी ग्लोसाइटिस भन्छ। र डिस्फाइजिया भनेको डिफिकल्ट इन स्यालोइङ, निल्न गाह्रो हुन्छ, केही खानुहुन्छ भने भित्र स्यालोइङ गर्न गाह्रो हुन्छ। अर्को रहेको छ प्लुमर भिन्सन अथवा किल्ली प्याटरसन। यो भनेको पनि तपाईँको डिस्फाइजिया नै हो। यसमा पनि यो अवस्थामा तपाईँको स्यालोइङमा अप्ठ्यारो हुने हो कि है, डिस्फाइजिया जस्तै हो यो पनि। ओके, सो तपाईँले यति बुझ्नु होला है, यो चाहिँ मुख्य तपाईँको साइनहरू हुन्छ एनेमियाको बेला। ओके, बुझ्नुभयो? सो यति कुराहरू तपाईँले सम्झिनु होला है त। सो यहाँ तपाईँहरूले साइन एन्ड सिम्टम हेर्न सक्नुहुन्छ है। सिम्टम्स अफ एनेमिया सर्लक्क मैले राखिदिएको छु, यहाँ सबै यहाँ रहेको छ है। सो तपाईँहरूले आफैले यसले पढ्नुहोस् है, यो कुराहरू आइसकेको छ, यो चाहिँ तपाईँहरूले सर्लक्क एकचोटि हेर्न सक्नुहुन्छ है। यस्तो यस्तो लक्षणहरू देखा पर्छ। अब स्किनलाई हेर्ने हो भने स्किन चाहिँ के हुन्छ? पेलनेस हुन्छ, पहेँलो खालको हुन्छ है। आँखा हेर्ने हो भने आँखा येल्लो टाइपको हुन्छ, यस्तो खालको के, हेर्नुहोस् त, यस्तो येलोइस भइदिन्छ है। यहाँ छुटेरै छ, तपाईँहरूले यहाँ मेन्सन गर्न सक्नुहुन्छ येलोइस आई भनेर है। ओके, बुझ्नुभयो? सो आई येलोइङ भइदिन्छ है। रेस्पिरेटरी सिस्टमलाई हेर्ने हो भने सर्टनेस अफ ब्रिथ हुन्छ, मसलमा हेर्ने हो भने मसल क्र्याम्प्सहरू देखा पर्छ होइन, लेग क्र्याम्प्सहरू। इन्टेस्टाइनमा हेर्ने हो भने स्टुलको कलर चेन्ज हुन्छ। सो यो चाहिँ सर्लक्क एकचोटि हेर्नुहोस् है, अनि मजाले लेख्न सक्नुहुन्छ। अर्को रहेको छ इन्भेस्टिगेसन। अब एनिमिया लागेको छ भनेर कसरी पत्ता लगाउने, कसरी इन्भेस्टिगेसन गर्ने, कसरी डायग्नोज गर्ने त है। सो यो गर्नको लागि तपाईँले के गर्नुपर्छ? सिबिसी गर्नुपर्छ, कम्प्लिट ब्लड काउन्ट भन्छ के, सिबिसी भन्छ, कम्प्लिट ब्लड काउन्ट भन्छ। यो चाहिँ गराउनु पर्छ है। सो यो अवस्थामा तपाईँको यहाँ हेमोग्लोबिन लो भइदिन्छ है, 6 देखि 8 ग्राम पर डेसिलिटर हुन्छ। नर्मलमा कति हुन्छ मैले भनिसकेको छु होइन, हो कि नै? फिमेलमा 12 देखि 16, मेलमा 13 अथवा 14 देखि 18सम्म हुन्छ ग्राम पर डेसिलिटर हुन्छ। सो यो चाहिँ नर्मल भयो
अब योभन्दा कम भइदिनु हेर्नुहोस् त, भनेको एनिमिया छ भनेर यहाँ पुष्टि हुन्छ। आरबिसी काउन्ट चाहिँ घट्नु है, हेमाटोक्रिट भ्यालुज त्यही कुरा हो है। आरबिसी डब्लुबिसीको काउन्ट्सहरू घट्नु, रेटिकुलोसाइट काउन्ट बढ्नु। रेटिकुलोसाइट्स भनेको इम्याच्योर आरबिसी होइन। सो त्यसको इम्याच्योर भएर के हुन्छ होइन, त्यसमा हेमोग्लोबिन नै प्रेजेन्ट हुँदैन, अक्सिजन नै क्यारी गर्न सक्दैन भने के काम त्यस्तोको लागि, त्यो चाहिँ इम्याच्योर हुन्छ के है। प्रेजेन्स अफ अटो एन्टिबडिज, अटो इम्युन भनेको होइन अघि मैले है, जसले आफ्नै इम्युन सिस्टमले के गर्छ, आफ्नै बडीको सेल्सहरूलाई ड्यामेज पुर्याउँछ है। सो सिबिसीबाट यी कुराहरू थाहा पाउन सकिन्छ है। अनि यी कुराहरू थाहा पाइसकेपछि नर्मलभन्दा कम छ भने पक्कै के लाछ, एनिमिया लाछ होइन। सो हेर्नुहोस् त, सिबिसीमा जनरली यी कुराहरू कन्टेन गरेको हुन्छ हेर्नुहोस् त है। डब्लुबिसी डिफरेन्सियल, आरबिसी काउन्ट, हेमाटोक्रिट, हेमोग्लोबिन, आरबिसी या आरबिसीमा पनि यी कुराहरू मेन्सन गरिएको हुन्छ है। सो आरबिसीमा यी कुराहरू जनरली मेन्सन गरिएको हुन्छ है त। सो यसको मेन डायग्नोसिस हाम्रो के हुन्छ ल भन्नुहोस् त, कम्प्लिट ब्लड काउन्ट हुन्छ है। अरू सिम्टोमेटिक डायग्नोसिस पनि छ है। अब आँखा पहेँलो छ भने हुनसक्छ, हात पहेँलो छ, ब्रिटन नेल्सहरू, त्यो सिम्टमको आधारमा पनि हामीलाई थाहा हुनसक्छ कि यो पेसेन्टलाई एनिमिया नै लाछ भनेर। तर मेजर हाम्रो के हो, कम्प्लिट ब्लड काउन्ट। अब ब्लड काउन्ट मेजर गर्ने बित्तिकै हामीलाई कन्फर्म थाहा भइसक्यो कि यसको शरीरमा हेमोग्लोबिनको मात्रा कम छ, पक्कै एनिमिया छ, यसलाई ब्लड चढाउनु पर्छ होइन। सो यो चाहिँ मेजर हाम्रो डायग्नोसिस भयो, इन्भेस्टिगेसन भयो है ल। सो ट्रिटमेन्ट, अब ट्रिटमेन्ट चाहिँ अब तपाईँले एट फर्स्ट थाहा पाउनु पर्यो कि एनिमिया छ भने कुन टाइप अफ एनिमिया लाछ भनेर है। एनिमिया छ भने कुन टाइप अफ एनिमिया, एनिमियाको थुप्रै टाइप्सहरू छन् है। सो मेगालोब्लास्टिक एनिमिया छ कि सिकल सेल एनिमिया छ कि आइरन डिफिसियन्सी एनिमिया छ, कुन टाइपको एनिमिया छ त्यही अनुसार ट्रिटमेन्ट गर्नुपर्छ। सो एट फर्स्टमा हामीले कारण पत्ता लगाउने कि के कारणले उसलाई एनिमिया बनाएको छ, के कारणले उसको आरबिसी डब्लुबिसी काउन्ट्सहरू घटेको छ है, त्यो पत्ता लगाउने। त्यो पत्ता लागिसकेपछि त्यो कारणलाई ट्रिट गर्ने, अन्डरलाइन कजलाई ट्रिट गर्ने। ओके, सो एट फर्स्टमा हामी के गर्ने, ट्रिटमेन्ट अफ अन्डरलाइन कज। अर्को चाहिँ भिटामिन एन्ड मिनरल सप्लिमेन्ट्स प्रोभाइड गर्ने, डाइटलाई चेन्ज गर्ने, आइरन रिच फुडहरू प्रोभाइड गर्ने, प्रोटिनहरू बढी इन्टेक गर्ने, ब्लड ट्रान्सफ्युजन गर्ने सिभियर केसमा छ भने होइन। अब बोन ट्रान्सप्लान्टेसन अथवा के भन्छ बोन म्यारो ट्रान्सप्लान्टेसन है, बोन म्यारो ट्रान्सप्लान्टेसन गर्नुहोस् यहाँ है। अब बोन म्यारो नै डिफेक्टिभ छ भने बोन म्यारो नै ट्रान्सफर गरिदिनुहोस् है, अनि हेल्दी आरबिसी फर्मेसन स्टार्ट हुन्छ। एन्टिबायोटिक्सहरू दिनुहोस् यदि इन्फेक्सन लाग्छ भने। मेगालोब्लास्टिक एनिमिया लाग्छ भने यो सप्लिमेन्ट्सहरू चलाउनुहोस्, भिटामिन बी12 एन्ड फोलिक एसिड है। सिकल सेल एनिमिया छ भने हाइड्रोक्सी युरिया 500 mg चलाउनुहोस् है। इरिथ्रोपोएटिन प्लास्टिक एनिमिया छ भने यो प्रोभाइड गर्नुहोस् है, बुझ्नुभयो। अप्लास्टिक एनिमियामा इरिथ्रोपोएटिन चलाउनुहोस्। आइरन डिफिसियन्सी एनिमिया छ भने यी औषधिहरू प्रोभाइड गर्नुहोस् है। आइरन डेक्स्ट्रोन छ, आइरन सर्बिटल छ, फेरिक ग्लुकोनेट छ, फेरस सल्फेट रहेको छ, यी औषधिहरू तपाईँहरूले आइरन डिफिसियन्सी एनिमियामा चलाउन सक्नुहुन्छ। अल्बेन्डाजोल्सहरू है, फर हुकम इन्फेक्सन छ है इन्टेस्टाइनमा भने तपाईँहरूले यो औषधि चलाउन सक्नुहुन्छ। सो तपाईँहरूले पत्ता लगाउनुहोस् के भएको छ, कुन टाइप अफ एनिमिया लाछ, के कारणले लाछ, अनि त्यही अनुसार ट्रिटमेन्ट गर्नुपर्छ है। ओके, अर्को रहेको छ हाम्रो प्रिभेन्सन। अब प्रिभेन्सन के गर्ने, अब डाइटहरू चेन्ज गर्ने, डेली एक्सर्साइज गर्ने, हेल्दी फुड्सहरू खाने, जङ्क फुडलाई एभोइड गर्ने है, र हेल्दी डाइट लिने, मेन यही कुरा हो है। ओके, सो यी कुराहरू मजाले खाने है, क्लियर। र ब्लड डोनेसन गर्दाखेरि प्रोपर इन्टरभल राख्नुहोस् होइन। कम्तीमा तपाईँको लाइफ स्प्यान 120 दिन हुन्छ, 4-5 महिनाको जनरली इन्टरभलमै तपाईँहरूले ब्लड डोनेट गर्नुहोस् यदि इच्छुक हुनुहुन्छ भने मात्र है। ओके ल, सो यही नै हो प्रिभेन्सन है। मेन चाहिँ खानपिनमा ध्यान दिनु पर्यो, यही नै हो बचाउ है। ओके ल, सो अब नेक्स्ट पार्टमा हामी आइरन डिफिसियन्सी एनिमियाको बारेमा डिटेलमा पढ्छौँ है। ओके, सो आजलाई यति, थ्याङ्क यू।